वेलकम गाइज माई युट्युब च्यानल, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। हामी आज चाहिँ 22 युनिटको च्याप्टर वाइज मिनिङमा छौँ। यो मुदान भनेको के हो त? यो मुदान भनेको जथाभावी, अनि यो ह्वेङदान बोदो भनेको के हो त? जेब्रा क्रस है त, सडक सडकमा हुने सेतो कालो चिन्हको बाटो क्रस गर्नको लागि बनाइएको त्यो सङ्केतलाई भन्छ जेब्रा क्रस है। अनि यो खुम्जी भनेको त्यो निषेध है, केही कुराहरू कामहरू गर्नलाई चाहिँ निषेध भएको अवस्थामा खुम्जी भन्छ है। खुम्जी हादा भने चाहिँ निषेध गर्नुहुन्छ। अनि खोङगुङ, यो खोङगुङ जाङ्सो भने के हो त? सार्वजनिक स्थललाई भनिन्छ है। खोङ अनि गुङ जाङ्सो भने के हो त? यो सार्वजनिक स्थल भनिन्छ। अनि यो फ्योजिफान भने के हो त? साङ्केतिक तालिका भन्छ, अथवा फ्योजिफान भनेको सङ्केत तालिका भनेर भन्नु पऱ्यो है। यो सङ्केतहरूको साइनबोर्डहरूमा त्यो लेखेर राखेको हुन्छ नि, त्यस्तो चित्रहरू हो, त्यसलाई भन्छ के हो त? सङ्केत तालिका। यो अल्मा जने भनेको के हो? केही समय अगाडि है, अल्मा छने अथवा अल्मा छने भने के हो त? केही समय अगाडि। खुन्याङ भनेको के हो त? त्यत्तिकै है, खुन्याङ भनेको त्यत्तिकै। अनि यो खिल भनेको के हो त? बाटो है त, खिल भनेको बाटो। अनि यो खुमेन भनेको के हो त? खुमेन भनेको धुम्रपान निषेध भनेको है त, खुमेन भनेको धुम्रपान निषेध। अनि उम्सिगुल उम्सिकमुल फानिम खुम्जी भनेको के हो त? खानेकुरा लैजान निषेध है, कुनै पनि ठाउँमा चाहिँ खानाहरू प्रवेश निषेध है, खाना बोकेर जान नमिल्ने ठाउँ हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के हो त? उम्सिकमुल फानिम खुम्जी भनेको के हो त? खानेकुरा लैजान निषेध। अनि युदे छनवा सायुङ खुम्जी भनेको के हो त? मोबाइल प्रयोग गर्न निषेध भनेको है। युदे छनवा सायुङ खुम्जी भनेको के हो त? मोबाइल प्रयोग गर्न निषेध। अनि साजिन छोर्याङ खुम्जी भनेको के हो त? फोटो अथवा भिडियो छायाङ्कन निषेध भनेको है। यो साजिन छोर्याङ खुम्जी भनेको के हो त? फोटो अथवा भिडियोहरू लिनको लागि निषेध भएको ठाउँ भन्छ। यो सिल्ने जाङ्सो भनेको कोठाभित्र शान्त अथवा शान्त रहने ठाउँ है, यो क्वाइट जोनलाई भन्छ सिल्ने छङ्सो है, छङ्सो। अनि छुरिप खुम्जी भनेको चाहिँ प्रवेश निषेध है, कुनै पनि ठाउँमा चाहिँ जान निषेध हुन्छ नि, त्यसलाई भन्छ छुरिप खुम्जी प्रवेश निषेध। अर्को यहाँ छ, अनि छपकुन खुम्जी भनेको के हो त? छुन निषेध है, छपकुन खुम्जी है। यो फाचिममा ब आए लगति पछाडि क आए पनि क, यो बको यो क, यो ग चाहिँ क उच्चारण हुन्छ, छपकुन खुम्जी है। यहाँ चाहिँ छपकुन खुम्जी भनेर लेखाएको छ, छुन निषेध। अनि मुदान ह्वेङदान खुम्जी भनेको के हो त? जथाभावी बाटो काट्न निषेध भनेको छ है। मुदान ह्वेङदान खुम्जी भनेको के हो त? जथाभावी बाटो काट्न निषेध। अनि छुच्छा खुम्जी भनेको पार्किङ निषेध है, छुच्छा खुम्जी भनेको पार्किङ निषेध। अनि ख्वासोक खुम्जी भनेको तीव्र गति निषेध, ख्वासोक खुम्जी भनेको हो तीव्र गति निषेध। अतन भनेको कस्तो भन्ने अर्थ लाग्छ, हेङवी भनेको के हो? कार्य है, हेङवी भनेको कार्य। अनि फुलगानुङ, यो फुलगानुङ हाम भनेको के हो त? असम्भव हुने भनेको है, खानुङ आधा भनेको सम्भव हुन। यो फाचिममा यो भिएसटीको दा हटाएर म लाग्यो भने के हुन्छ भने, त्यस्तो अवस्थामा चाहिँ के हो त? भिएसटी क्रियाहरूलाई चाहिँ के हो त? यस्तो यसले चाहिँ के गर्छ भने नाउनमा प्रयोग गर्न लाग्छ। जस्तै फुल खानुङ हाम भने के हो त? यो असम्भव हुने भनेको है, यो नि भन्ने अर्थ लाग्छ प्रायः जस्तो। अनि यो फाङमुलगुवान भनेको के हो त? सङ्ग्रहालय, यो चाहिँ के हो त भने पुराना सामानहरूलाई सङ्कलन गरेर राखिएको एउटा म्युजियम, म्युजियमलाई भन् जस्तै ठाउँलाई भन्छ फाङमुलगुवान। के हो त? पुरातात्विक कुराहरूलाई चाहिँ जम्मा गरेर राखेको। अनि यो खोङयेन खोङयेनजाङ भनेको के हो त भने सार्वजनिक प्रस्तुति भन्छ है। खोङयेनजाङ भनेको के हो त? सार्वजनिक प्रस्तुति गर्ने ठाउँलाई भन्छ है। खोङयेनजाङ भनेको के हो त? सार्वजनिक प्रस्तुति गर्ने ठाउँ, जुन ठाउँमा चाहिँ स्टेजहरू बनाएर चाहिँ केही कुराहरू है, नाच्ने गाउने एक्टिङ गर्ने यस्ता कन्सर्ट गर्ने ठाउँलाई भन्छ खोङयेनजाङ भन्छ है। यो सार्वजनिक प्रस्तुति गर्ने ठाउँ हो। अनि यो खोक्चाङ र एङवागवान भनेको के हो त? नाटक गृह अथवा फिल्म हललाई भन्छ है। खोक्चाङ पनि फिल्म हल, अनि एङवागवान पनि के हो त? फिल्म हल। अनि थाम्बे भनेको चुरोट, अनि खुमेन खुयक भनेको के हो त? धुम्रपान निषेध क्षेत्रलाई भन्छ खुमेन खुयक है। अनि यो फल्गुमुल ने फल्गुमुल भनेको के हो त? फल्गुम भनेको छ, यो चाहिँ के हो त? जरिबानालाई भनिन्छ।
अनि एई भन्छ नि, एई भनेको हत्तेरिका भनेको है। यो कोरियनहरूले एई भन्यो भने हत्तेरिका भन्ने अर्थ लाग्छ। अनि यो ख्वाल्लाम भनेको के हो त, ख्वाल्लाम भनेको के हो त, अवलोकन पनि हुन्छ, दृश्य पनि हुन्छ है। अवलोकन प्रायः चाहिँ के हो त, ख्वाल्लाम हाँदा भनेको अवलोकन गरौँ भनेर पढेको। ख्वाल्लाम भनेको के हो त, अवलोकन भनेको। फान्दान भनेको के हो त, फान्दान भनेको निर्णय है, निर्णय अथवा फान्दानले चाहिँ निडेलाई कुरा लगाउँछ। निडे भनेको के हो त, फान्दान। अनि यो खुन्ग भनेको आधार है, खुन्ग भनेको के हो त, आधार, केही कुराको चाहिँ आधार लिएर भन्ने अर्थ लाग्छ। फेङवन भनेको के हो त, अस्पताल। फेङवन भनेको के हो, अस्पताल। अनि मिसुलगुआन भनेको कला सङ्ग्रहालय। मिसुलगुआन भनेको के हो त, कला सङ्ग्रहालय, जसलाई के हो त, हामीले चित्रहरू बनाएर पुरानो पुरानो चित्रहरूलाई चाहिँ के हो त, जम्मा गरेर राख्ने ठाउँलाई भन्छ मिसुलगुआन। अनि यो सिक्ताङ भनेको के हो त, रेस्टुरेन्ट। सिक्ताङ भनेको रेस्टुरेन्ट। अनि यो ह्वाजाङसिल भनेको के हो त, शौचालयलाई ह्वाजाङसिल भनिन्छ। अनि खोङजुङ, यो खोङ अनि खोङजुङ छनुवा भनेको के हो त, सार्वजनिक टेलिफोन है। यो खोङजुङ छनुवा भनेको के हो त, सार्वजनिक टेलिफोन। यहाँ खोङजाङ भनेर लेखा छ, यहाँ मिस्टेक छ है। खोङजुङ छनुवा भनेको के हो त, सार्वजनिक टेलिफोन। अनि छुछाजाङ भनेको के हो त, पार्किङ स्थल। छुछाजाङ भनेको के हो त, पार्किङ स्थल। अनि मी अनि यो फिसाङ्गु भनेको के हो त, आकस्मिक ढोकालाई भन्छ है। फिसाङ्गु, फिसाङ्गु भनेको के हो त, आकस्मिक ढोका। अनि छियाछल एक भनेको के हो त, भूमिगत है, यो भूमिगत रेल स्टेसनलाई भन्छ छियाछल है। छिया भनेको अन्डरग्राउन्ड, छल भनेको के हो त, छियाछल एक भनेको के हो त, छियाछल एक भनेको के हो त, यो सबवे स्टेसन अथवा भूमिगत रेल स्टेसनलाई भनिन्छ। अनि खिचायक भनेको के हो त, रेल स्टेसन। खिचायक भनेको के हो त, रेल स्टेसन। अनि यो थेक्सी छङन्युजाङ भनेको के हो त, ट्याक्सी स्टपलाई भनिन्छ। थेक्सी छङन्युजाङ भनेको के हो त, ट्याक्सी स्टपलाई भनिन्छ। यो फाचिङमाङ ङ आए लगतै र आयो नि, रको उच्चार चाहिँ के हो त, न उच्चारण हुन्छ है, छङन्युजाङ। अनि बसु छङन्युजाङ भनेको चाहिँ बस बिसाउने ठाउँ भन्छ, जुन ठाउँमा चाहिँ के हो त, बसले यात्रुहरूलाई बोक चढाउने र झार्ने ठाउँ गर्नलाई काम हुन्छ, त्यस्तो खालको स्टेसनलाई बस बिसाउने भनिन्छ। अनि यो खुरम भनेको के हो त, त्यसो भए भन्ने अर्थ लाग्छ है। खुरम भनेको त्यसो भए, खुरथा भनेको त्यसो हुनु, त्यसो भए त्यसलाई दा हटाएर म लगायो, खुरम भनेको त्यसो भए भन्ने अर्थ लाग्छ। अनि खुरमको अर्थ स्योर पनि भन्ने अर्थ लाग्छ है। अनि यो माझीमाग भनेको के हो त, माझीमाग भनेको अन्त्यमा। अनि फाङे भनेको के हो त, बाधा अवरोधलाई भन्छ है। माझीमाग फाङे भनेको के हो त, माझीमाग फाङे भनेको अन्त्यमा डिस्टर्ब अथवा बाधा भनेको। अनि एलिभेथ भनेको के हो त, लिफ्टलाई, यो एलिभेटरलाई भनिन्छ, एलिभेथ लिफ्ट भन्छ है। यो अर्को यो एसुखलेइथ भनेको चाहिँ के हो त, विद्युतबाट चल्ने सिँढीवाला खालको लिफ्टलाई भन्छ है, यो भर्याङवाला लिफ्टलाई भन्छ। अर्को छादोङछा छन्युङ भनेको गाडीहरूमा, यो छादोङछा भनेको कारहरू मात्र हिँड्ने बाटोलाई भन्छ है, छादोङछा छन्युङ कारहरू मात्र भनेको है। अनि छाजनगत छन्युङ भनेको के हो त, साइकल, साइकलबाट मात्र, साइकलको लागि मात्र भन्ने अर्थ पनि लाग्छ ल, साइकलको लागि, साइकल हिँड्ने बाटो मात्र भन्ने अर्थ पनि दिन्छ। यहाँ छ नोयाक चासक भनेको के हो त, आरसन सिट भन्छ है। यो नोया नो या नो अनि याक चक्स, नो याक चासक भनेको के हो त, आरक्षित सिट। यो नोयाक चा भनेको के हो त, यो चाहिँ आरक्षित, आरक्षित अथवा यो खासमा के हो त, शारीरिक रूपमा अशक्त भएको व्यक्तिहरू भनेको है। यो अलिकति संरक्षित व्यक्तिहरूलाई भनिन्छ। अनि यो नो इन जासक भनेको चाहिँ वृद्ध सिट है। यो नो इन जासक चाहिँ के हो त, नो इन जासक भनेको चाहिँ वृद्ध सिट। अनि खाथुन भनेको उस्तै भन्ने अर्थ लाग्छ, खाथुन भनेको उस्तै अर्थ लाग्छ। अनि छ्वासक भनेको के हो त, सिट है। यो छ्वासक भनेको सिट है, छ्वासक भनेको यो सिट। अनि नोयाक्चा भनेको के हो त, आरक्षित मान्छे। नोयाक्चा भनेको के हो त, आरक्षित मान्छे। अनि छाङे इन भनेको अपाङ्ग, छाङे इन भनेको त अपाङ्ग। अनि इम्सान्बु भनेको त गर्भवती भन्ने अर्थ लाग्छ है, प्रेग्नेन्ट भएको महिलालाई भन्छ इम्सान्बु। अनि यो अरिनाई भनेको बालबालिका, केटाकेटीलाई अरिनाई भन्छ है। अरिन भनेको सानो, आई भनेको बच्चा है, अरिन आई भनेको सानो बच्चा। अनि यो मान्याक भनेको यदि भन्ने अर्थ दिन्छ।
अनि छामकान भनेको एकैछिन भन्ने अर्थ लाग्छ। छामकान भनेको एकैछिन, अनि फो एन भनेको के हो त, फोमेन भनेको हेऱ्यो भने देख्यो भने भनेको है। फोदालाई दा हटाएर है यो मेन र वुमेन के हो त ग्रामर यो भने भन्ने अर्थ दिने ग्रामर हो। जस्तै मेन र वुमेन भन्ने ग्रामरको चाहिँ के हो त लगाएको है यो भने भन्ने अर्थ लाग्छ। यो भने भन्ने अर्थ लाग्छ यो ग्रामरलाई चाहिँ यहाँनेरि फोदाको चाहिँ के हो त दा हटाएर चाहिँ यो फोदाको दा हटाएर फोमेन बनाएको छ। देख्यो भने हेऱ्यो भने भन्ने अर्थ लाग्छ। फोदाको अर्थ के हो त हेर्नु भन्ने अर्थ देख्नु पनि अर्थ लाग्छ है। यो केकुत यो केकुत केकुसी भनेको चाहिँ सफा गर्नु भन्ने केकुत हाता भनेको सफा गर्नु है। यो केकुत सी भनेको यो त सफासँग भनेको, अनि छिगाप भनेको के हो त पर्स, अनि खाप्चागी भनेको यो खाप्चागी भनेको चाहिँ अचानक है एक्कासी भनेको, अनि खोङेन भनेको चाहिँ के हो त कन्सर्ट भनिन्छ, अनि सार्वजनिक प्रस्तुतिलाई पनि के हो त खोङेन भनिन्छ। अब जाउँ हामी भिएसटीतिर छ यहाँनिर है। यो खोछिदा भनेको के हो त मर्मत गर्नु, खोछिदा भनेको के हो मर्मत गर्नु। खुरिमे सुन्देदा भनेको खुरिम भनेको यो चित्र, खुरिमे सुन्देदा भनेको के हो त यो हातले चित्रलाई चित्रमा हातले छुनु भन्ने अर्थ लाग्छ। अनि खुम्ची हाँदा भनेको निषेध गर्नु, अनि नोल्ल खाएको सिप्दा भनेको के हो त नोल्दा भनेको खेल्नु घुम्नु है। अर्को नोल्ल खाएको सिप्दा भनेको के हो त नोल्ल खाँदा भनेको घुम्न जानु, अनि त्यसको दा हटाएर चाहिँ के गरेको छ त सिप्दा लागेको छ गो सिप्दाको के हो नचाहन्छु भन्ने अर्थ लाग्छ है। नोल्ल खाएको सिप्दा घुम्न जान चाहन्छु भन्ने अर्थ लाग्छ है। अनि फलगुमुल नेदा भनेको के हो त जरिवाना तिर्नु, फलगुमुल भनेको त फलगुमुल नेदा भनेको जरिवाना तिर्नु, नेदाको अर्थ तिर्नु दिनु भन्ने अर्थ लाग्छ। अनि थारिरुल फरेसा आन्दा भनेको त खुट्टालाई फट्याएर बस्नु है, थारिरुल फरेसा आन्दा भनेको खुट्टा फट्याएर बस्नु, थाछिदा भनेको त चोट लाग्नु भन्ने अर्थ दिन्छ। अनि यो थाम्बे कोङछोरुल फरिदा भनेको हो, थाम्बे कोङछो भनेको त चुरुलको ठुटा है, फरिदा भनेको फाल्नु है, चुरुलको ठुटा फाल्नु भन्ने अर्थ लाग्छ। थाम्बेरुल फिउदा भनेको के हो त चुरोट तान्नु, थाम्बेरुल फिउदा भनेको चुरोट तान्नु। अनि थे हादा भनेको चाहिँ विपरीत हुनु प्रस्तुत हुनु भन्ने अर्थ लाग्छ है। थे हादा भनेको के हो त विपरीत हुनु, कुनै कुराको विपरीत हुनु। अनि यो थेरिदा भनेको सँगै राख्नु बोक्नु ल्याउनु भन्ने अर्थ लाग्छ है। थेरिदा भनेको के हो त ल्याउनु बोक्नु सँगै राख्नु भन्ने अर्थ दिन्छ है। यो थैसिदा भनेको के हो त थैसिदा र खेसिदा के हो त हुनु के हो त यो चाहिँ शिष्ट भाषाबाट भनेको थोइदाबाट हुनुलाई दा हटाएर सिधा लगाएर के हो त यो उच्च आदर शब्द बनाएको। तदुल्दा भनेको हल्ला गर्नु, अनि तुई अ थानिदा भनेको चाहिँ दौडेर ओढ्दोरो गर्नु है, तुइदा भनेको दौडिनु हो। अनि अ थपेर के हो त दुईवटा बिएससीलाई जोडेर के हो त ए र बनाएको है, दौडेर थानिदा भनेको आउने जाने गर्नु दौडिनु भनेको। अनि मासिदा भनेको चाहिँ के हो भने पिउनु है, मासिदा पिउनु तरल पदार्थहरू। अनि अर्को छ यहाँ मान्जिदा भनेको के हो त मान्जिदा भनेको नि छुनु भन्ने अर्थ लाग्छ है। केही कुरालाई छुनु मान्जिदा भन्छ, थेदा पनि छुनु हो, माग्दा भनेको सफा हुनु है मौसमहरू, अनि मरुदा भनेको के हो त थाहा नहुनु भन्ने अर्थ दिन्छ। अब मुदान हैदाङ मुल हाँदा भने के हो त मुदान हैदाङुल हाँदा भनेको चाहिँ जथाभावी बाटो काट्नुलाई मुदान हेङदाङ नुल आधा भनिन्छ। यो फारादा भनेको कता कामना गर्नु आशा गर्नु भन्ने अर्थ लाग्छ है, चाहना यो के हो त इच्छा गर्नु। अनि फिउदा भनेको चाहिँ फेरि खाली गर्नु भन्ने अर्थ लाग्छ है, फिउदा भनेको हो खाली गर्नु भन्ने अर्थ लाग्छ। अनि फिल्दिदा भनेको सापटी लिनु है, केही कुराहरू सापटी लिनु फिल्दिदा। यो साजिनुल चिक्ता भनेको के हो त फोटो खिच्नु, साजिनुल चिक्ता के हो त फोटो खिच्नु। अनि से छिगिरुल आधा भनेको के हो त लाइन मिच्नु, से छिगि से अनि छिगिरुल हाँदा भनेको त लाइन मिच्नु। सोन्देदा भनेको हातले छुनु है, सोन्देदा हातले छुनु। अनि सुरेगिरुल फरिदा भनेको त फोहोर फाल्नु। अनि यो आन्दोइदा भनेको नहुनु भने है, आन्दोइदा दोइदा भनेको हुनु, आन्दोइदा भनेको नहुनु भन्ने अर्थ लाग्छ। अनि यो याङ्बो हाँदा भनेको चाहिँ छोडिदिनु है, केही ठुलो मान्छेहरूलाई सिटहरू छोडिदिनु भने के हो त याङ्बो हाँदा छोडिदिनु भन्ने अर्थ लाग्छ। इयु मालादा भनेको कारणको कुराकानी गर्नु भन्ने गर्छ, इयु मालादा भने कारणको कुराकानी गर्नु है, कारण बताउनु पनि भयो। अनि छारिरुल छाछी हाँदा भनेको यो सिट, छारी भनेको सिट, छाछी हाँदा भनेको के हो त ओगट्नु भन्ने अर्थ लाग्छ है। छारिरुल छाछी हाँदा भनेको सिट ओगट्नु।
अनि यो छोसी मादा भनेको होसियार हुनु है, छोसी मादा भनेको होसियार हुनु, अनि छुलगप्ता भनेको रमाइलो हुनु, रमाउनु, अनि छुङजन आधा भनेको रिचार्ज गर्नु है। छुङजन आधा भनेको के हो त, केही कुराहरू रिचार्ज गर्नु है, यो कार्डहरू रिचार्ज गर्नु, मोबाइल रिचार्ज गर्नु, यो छुङजन आधामा पर्ने हो। अनि छिमुल पेत्ता भनेको के हो त, थुक्नु है, थुक थुक्नु, यो छिमुल पेत्ता भनेको के हो त, छुम ए छिमुल फेत्ता भन्छ है यसलाई, छिमुल फेत्ता भनेको के हो त, जथाभावी थुक्नुलाई भन्छ। अनि खुनसोरी रो छनुवा आधा भनेको ठुलो स्वरले फोन गर्नु भन्ने अर्थ लाग्छ है। खुन खुदा भने ठुलो हुनु, खुदा भनेको ठुलो हुनु, दालाई दा हटाएर नलाएर खुन भनेको ठुलो मात्र भन्नुहुन्छ यसले। अनि सोरी रो भनेको कुरा आवाजद्वारा चाहिँ छनुवा आधा फोन गर्नु भनेको है। फिउदा भनेको तान्नु है, चुरोट छल्काउनु पनि हुन्छ। अनि हामेन आन दोइदा भने गरे पनि हुँदैन। अर्को हुबेनुल आधा भने के हो त, धुम्रपान गर्नु भन्ने अर्थ लाग्छ है त। हो यसरी चाहिँ युनिट 22 को च्याप्टरहरू चाहिँ हामीले यति छ है, कतिको बुझ्नुभयो तपाईँहरूले। यसमा पढेको कुराहरू केही परेको छैन भने, तपाईँले मिनिङ पढ्नु भेट नभेटे नपढेको र नबुझेको छ भने है, लेखेर पढ्नु होला। यस्तो हामी अर्को भिडियोमा भेट्नेछौँ।